प्रिय दर्शकहरू नमस्ते। म डाक्टर कृष्ण कोइराला यहाँहरूकै नाक कान घाँटी र थाइरोइड सेन्टर डाक्टर। यस भिडियोमा मैले जिब्रो पोल्ने या मुख पोल्ने कारण के हुन् त भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। एकदमै धेरै बिरामीले सोध्ने प्रश्न हो। धेरै बिरामी आउनुहुन्छ, डाक्टर साहब मेरो मुख पोल्छ या जिब्रो पोल्छ, के गर्ने होला भनेर आउनुहुन्छ। सबभन्दा बढी जिब्रो पोल्ने कारण जुन हुन्छ कारणै थाहा हुँदैन, यत्तिकै पोलेको हुन्छ। त्यो चाहिँ न्युरोलोजिक पेन हुन्छ, नसाको दुखाइले गर्दाखेरि हुन्छ। अरू भनेका चाहिँ सेकेन्ड्री कज हुन्छन्। सेकेन्ड्री कारण भनेका चाहिँ पहिला न्युट्रिसनको डिफिसियन्सी, खानेकुरा जस्तै भिटामिन B12, बी कम्प्लेक्स, आइरन, जिङ्क यिनीहरूको कमी भए पनि मुख पोल्ने समस्या हुन्छ भने हर्मोनको कारणले गर्दा पनि हुन्छ। खास गरी यो महिनामारी रोकिएका व्यक्तिहरू, खास आइमाईहरूलाई या महिलाहरूलाई यो समस्या बढी हुन्छ। यो महिनामारी रोकिएपछि इस्ट्रोजन कम भएकोले यो समस्या हुन्छ। अर्को भनेको मेडिकल रोग जस्तै सुगरले गर्दाखेरि भयो, ग्यास्ट्रिकले गर्दाखेरि भयो, रिफ्लक्स, मुखमा फङ्गस पलाएर भयो, मुख सुक्खा भएर भयो, र HIV एड्स भएका व्यक्तिहरू भए त्यस्तामा हुन्छ भने यो जिब्रोमा छाला जाने समस्या भयो भने त्यस्तो समस्या हुन्छ। त्यसकारण हामीले सबै कुरा हेर्नुपर्ने हुन्छ। अर्को भनेका औषधिहरूले गर्दा जस्तै मानसिक रोगका दबाईहरू भए, AC इन्हिबिटर भनेको प्रेसरका दबाईहरू भए, त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ यस्तो हुन्छ। कहिलेकाहीँ एलर्जीले गर्दा, इरिटेन्टले गर्दाखेरि त्यस्तो बेलामा समस्या हुन्छ। सर्टेन माउथ जस्तै हामीले मुख कुल्ला गर्ने दबाई दिन्छौँ, तिनीहरूले पनि कहिलेकाहीँ मुख झ्याम्म भएको हुन्छ। र पान पराग, सुर्ती, सुपारी खाने व्यक्तिहरूमा पनि यो समस्या बढी हुन्छ। पान पराग खाने व्यक्तिहरूमा समस्या बढी हुनसक्छ। पान खाने व्यक्तिमा कहिलेकाहीँ मुख झम्म हुनसक्छ, मुख पोल्न सक्छ, होइन। र यहाँहरूले चाहिँ कहिलेकाहीँ मानसिक रोगको समस्या भएका व्यक्तिहरूमा स्ट्रेस, एन्जाइटी, डिप्रेसन भयो भने पनि यो समस्या बढी हुन्छ। तसर्थ तपाईँको मुख पोलेमा तपाईँले पानी प्रशस्त खानु होला। पानी खानु, स्ट्रेस कम गर्नु, चिल्लो पिरोहरू नखानु, पान पराग, सुर्ती, सुपारी नखानु, र कहिलेकाहीँ बी कम्प्लेक्स दबाई खानुपर्छ। र हामीले चाहिँ यहाँहरूलाई सल्लाह दिन्छौँ र यो कति रोगको उपचार गर्न सकिन्छ उपचार गर्छौँ। त्यस्तो बेला यहाँहरूलाई राम्रो हुन्छ। धन्यवाद।